किराँतीहरूले आफ्नो चाहिँ के अरे प्रीति आत्मा शान्तिको लागि गोरु काटेर त्यो प्रसादको रूपमा ग्रहण गर्छ अनि उनीहरूले प्रसादको रूपमा ग्रहण गर्दा 12 वर्ष जेल छ अनि हिन्दूले चाहिँ प्रसादको रूपमा ग्रहण गर्दाखेरि चाहिँ कुनै कानुन नलाग्ने। थारू महिलाहरूले आफ्नो चाहिँ अङ्ग प्रदर्शन गरे राज्यको ध्यान आकर्षण गर्न उनीहरूलाई हत्कडी लाएर गिरफ्तार गरियो। त्यो नागा बाबालाई किन गिरफ्तार गर्दैन? शिवको लिङ्ग ढोकेर चाहिँ केटीहरूले चाहिँ शिव जस्तै वर पाउँ भन्यो भने कमसेकम केटाहरूले त पार्वतीको योनिलाई ढोकेर चाहिँ पार्वती जस्तो चाहिँ वधु पाउँ त भन्नु पऱ्यो नि। गणतन्त्रात्मक नेपालमा पृथ्वीनारायण शाह के ज्ञानेन्द्र वीरेन्द्रको पनि इतिहास पुनर्लेखन र चाहिँ त्यसको विश्लेषण हुन आवश्यक छ। त्यही कारण पृथ्वीनारायण शाह मरिसके उसलाई दण्डित गर्न सक्छ सकिँदैन। तर कमसेकम पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको चाहिँ रूपमा मान्नुहुन्न। अहिले सेनालाई के को रूपमा प्रयोग गर्छन्? नेतालाई छाता ओढाउन, उसलाई गर्मी लाग्नु, उसको चाहिँ कोटहरू चाहिँ बोक्न। यो कति अपमान हो। 5 वर्ष अगाडि रिटायर भएको चाहिँ गृहमन्त्रीको पछाडि 12-13 सशस्त्र प्रहरी छन्। जनताको सुरक्षाको लागि वडामा एउटा प्रहरी छैनन्, एउटा मुला चाहिँ नेताको पछाडि 10 डिभिजन, त्यो पनि 10 वर्ष अगाडि रिटायर भएको गृहमन्त्रीको अगाडि। रविन्द्र अधिकारी भनेको यदि बाँचेको भए उलाई कुनै पनि बेलामा 4 अर्ब भ्रष्टाचार गरेको अभियोग लागेको मन्त्रीलाई यत्रो महान यो देशको जुन कलियुगको चाहिँ तपाईँको चाहिँ राजा जस्तो चाहिँ पत्र पत्रिकाले जुन व्याख्या गर्यो त्यो होइन। रविन्द्र अधिकारीको सबलाई चाहिँ यहाँबाट हेलिकप्टरमा लगेर चाहिँ उहाँ त्यत्रो चाहिँ राज्यको कोषबाट चाहिँ त्यत्रो करोडौँ खर्च गरेर उसको सब चाहिँ यात्रा गर्नुपर्ने, रविन्द्रको सब जलाउने काम त परिवारको होला नि त। अब रामबहादुर बमजनको योग सेन्टरमा भएको योगीले एक अर्कामाथि यौन दुराचार गर्छ भने त्यसको दोस्रो पनि त रामबहादुर बमजन जाने कुरा त भएन होला नि। भोलि चाहिँ पशुपतिको शिव मन्दिरमा बसेको एउटा जोगीले अर्को चाहिँ जोगिनी माथि चाहिँ यौन बलात्कार गर्ने शिवजीलाई गाली गर्ने। आङ्काजी दाइलाई क्यानाडा नेपालमा स्वागत। धन्यवाद छ, धन्यवाद। दाइ बेला एकदम भाइरल एकदम चर्चा रहने, कसैले नेगेटिभ भन्छन् कसैले पोजिटिभ भन्छन्, तर तपाईँ वास्ता कस्तो व्यक्ति हो नेपालको चर्चा रहन्छ? म नेपालमा उत्पीडित जाति समुदाय वर्ग लिङ्गले असाध्यै मन पराउने व्यक्ति म पर्छु। अहिले तपाईँ नेकपा मतलब नेपाल सङ्घीय समाजवाद फोरमको तपाईँ सदस्य हुनुहुन्छ होइन? योभन्दा अगाडि अहिलेको तत्काल अहिले भइरहेको सरकार नेकपा त्यसको पनि विशेष एमालेको तपाईँ विशेष कार्यकर्ता नेतै हुनुहुन्थ्यो, किन छोड्नुभएको थियो? थोरो यसो भन्नु। म विद्यार्थी कालदेखि यो प्रथम संविधान सभासम्म म एमालेको चाहिँ कार्यकर्ता भएर काम गरेँ र प्रथम संविधान सभामा पहिचान जनित संहिताको सन्दर्भमा एमाले काङ्ग्रेस जतिको पनि अग्रगामी हुन नसकेपछि र संविधान सभा विघटन गराउनमा एमालेको विशेष भूमिका देखिएपछि मैले यो पार्टीमा बस्नुभन्दा नबस्नु उचित भन्ने मेरो राजनीतिक निर्णय, मेरो चाहिँ विवेकले त्यो निर्णय लियो र मैले छोडेँ। सङ्घीय समाजले रोज्नुपर्ने कारण चाहिँ किन? अरू ठुल्ठुला पार्टी अरू निकै चर्चा हुँ भन्ने पार्टी पनि थिए नि त। अब त्यति बेलाका पार्टी मध्येमा एउटा नेकपा एमाले थिए, एउटा नेकपा माओवादी। नेकपा माओवादी आफै खसिसकेको थियो, मुद्दालाई चाहिँ उठाउन सकेन। त्यसपछि अब काङ्ग्रेसमा जाने कुरा भएन र तत्कालीन माओवादी 10 वर्ष जनयुद्ध होइन आदिवासी जनजाति मधेसी आन्दोलनले उठाएको मुद्दालाई सम्बोधन गर्नको लागि खोलेको चाहिँ एउटा शक्तिशाली एउटा राष्ट्रिय विकल्पको सम्भावना बोकेर हिँडेको पार्टी सङ्घीय समाजवादी फोरम नेपाल नै थियो र उसले बोकेको नीति सिद्धान्तसँग मेरो चाहिँ कुरो मिल्यो। त्यस कारणले त्यो पार्टीमा मैले प्रवेश गरेको। प्रवेश गरे सँगसँगै हुन त पहिलेदेखि तपाईँले विभिन्न मुद्दा उठाउने, सरकारलाई देशलाई सचेत गराउन हिँडेको भन्ने हिसाबमा हिँड्नु त विभिन्न अब विभिन्न जयन्ती नेपालका विभिन्न धर्मसँग सम्बन्धितका चाडपर्व हुने बित्तिकै तपाईँले बोल्नुहुन्छ केही कुरा र निकै चर्चा रहनुहुन्छ नि होइन? भर्खरै सकियो हिजो शिवरात्रि, त्यस कारण तपाईँले विशेष बुधैसहित आउनुभयो, देश विदेशमा पनि चर्चा रह्यो। अब तपाईँले भने जस्तै त्यहाँ बाबाहरू अझै फर्किनु भएको छैन, हुँदाहुँदै आज हामी भेट भएको छ नि, के भन्नुहुन्छ खास किन यसरी आयो? होइन, अब के अरे प्रत्येक घटनाका प्रत्येक जने अब के अरे भनौँ न कार्यक्रमका अथवा प्रत्येक जना व्यक्तिका त्यसका सबल र अलिकति खराब पक्षहरू हुनसक्छ होइन। तर के अरे शिवरात्रि आफैमा खराब कुरा होइनन्। शिवरात्रि एउटा देवताको चाहिँ एउटा पर्व हो होइन। त्योभित्र के अरे कानुनले बन्देज गरेको चाहिँ भाङ धोत्रो चाहिँ खाना दिने अनि कानुनले बन्देज गरेको चाहिँ गाई गोरुको मासु खायो भने जनजातिले 12 वर्ष जेल हाल्नुपर्ने होइन। एउटा अधिकारको लागि चाहिँ थारू केटीहरू चाहिँ आफ्नो चाहिँ अर्ध नग्न अवस्थामा के अरे हिँड्दाखेरि गिरफ्तार गर्ने अनि त्यहाँ नाङ्गे बाबा जो गरेर चाहिँ त्यत्रो छोरी चेली अगाडि नाङ्गै बसेर चाहिँ आफ्नो अङ्गहरू प्रदर्शन गर्दाखेरि कारवाही नहुने होइन। यो निश्चित रूपमा गलत चिजहरू हुन्। त्यस कारणले यी गलत चिजहरूको चाहिँ सुधार हुनुपर्छ भन्ने मेरो मूल ध्येय। तर पशुपति त्यत्रो धेरै महिलाहरू लाइन बसेका छन् कि प्रायः
त्यही शिवको आराधना पूजा गर्न होइन तपाईँले भने जस्तै बाबाहरू केही दर्शन गर्नको लागि उहाँहरूले चाहिँ होइन तपाईँले त बुझ्नु भएको छ नि किन परिवर्तन हुन सक्दैन त मान्छेहरूले मानिरहनु भएको छ नि त त्यो परिवर्तन हुनु पर्यो सरकारबाट त्यसको विशेष पहल गर्दै भन्नु पर्यो भारतबाट आएको जोगीलाई चाहिँ पैसा दिएर पठाउने अनि नेपालको जोगीले 1 सुगा नदिने यो पनि त विभेद हो नि त यसको पनि अन्त हुने कुरा हो बुझिन्छ त त्यहाँ आउने त्यस्ता जोगी त एकदम क्वालिफाइड होइन अरूभन्दा फरक खालका अरे नि त त्यस्तो हुनलाई गाह्रो छ अरे नि त जतिसुकै होस् कि मापदण्ड तोकिसकेपछि त्यो मापदण्डभित्र यदि हाम्रा नेपालको जोगीहरू पर्छन् भने उनीहरूलाई पनि भारतीय जोगी जतिकै सरकारको सुविधा दिनुपर्छ भन्ने मेरो संसारमा धेरै कम छन् रे कि त्यस्ता खालका जोगी जब कि यसरी बाँच्न सके छैनन् भने त्यसो भए त्यस्तो खालको मानिसलाई चाहिँ नि भनौँ न पैसाको प्रलोभनमा योग्यतै नपुगेको मान्छेहरूलाई पैसा बाँडेका मात्र रोकिनु पर्यो त्यस कारणले मैले उठाउने मूल सायद दसैँ भनोस् चाहे त्यो शिवरात्रि भनोस् चाहे जाने कृष्ण जन्माष्टमी भनोस् अथवा पृथ्वीनारायण शाह भनोस् अथवा लक्ष्मीप्रसाद देवकोटा भन्नुहोस् मैले उब्काउने कुरा भनेको त्यसको असाध्य नकारात्मक पक्ष जो कमै समाचार माध्यमहरूले उब्काउँछन् अथवा जो कमै आलोचकहरू उब्काउँछन् अथवा जो इतिहासले नबताएका कुराहरू मैले जनताको समक्ष राख्ने हो किन अहिलेको 21औं शताब्दीको नागरिक सूचनाको हक उनीहरूले राख्दछ त्यसकारणले सही सूचना सम्प्रेषण नेपालका हिन्दू मिडियाहरूले गर्दैनन् उसले आफ्नो हिन्दू धर्म संस्कृतिको अनुकूल समाचारहरूलाई सम्प्रेषण अनि सम्पादन गर्छ जस्तो सुकै घटनाक्रम होस् त्यो घटनाक्रमलाई हिन्दू धर्म संस्कृतिको अनुकूल हुने गरेर सम्प्रेषण गर्ने अति हिन्दूवादी सञ्चारकर्मीहरूको चरित्र नै नेपालमा त्यो छ त्यसको ज्वलन्त उदाहरण के हो मैले पटक पटक भन्दै गरेको छु यहाँ आदिवासी जनजातिहरूका जन त्यत्रा ठुला चाडपर्व हुन्छन् टुडी खेल्ने धपक्क जने ढाक्ने गरेर चाहिँ त्यहाँ चाडपर्व हुन्छन् अनि त्यो टुडी खेल्ने धपक्क देख्ने त्यत्रो मानव सागरको चाहिँ फोटो देखाउँदा त्यो भित्र एउटा चाहिँ कुकुर सुतेको छ उसको पुच्छर हलाइराखेको चाहिँ त्यो फोटो प्रदर्शन गर्छ त्यस्ता भित्र एउटा चाहिँ केटी सुन्दरी केटीको चाहिँ फोटो उसले राख्छन् तर हिन्दू धर्मका चाडपर्व भयो भने त्यहाँ 4 जना बाहुनले शङ्ख बजायो भने उसले चाहिँ ब्यानर न्युज बनाएर चाहिँ अगाडि छाप्छन् केही समय अगाडि हामी पनि गएको थियौँ टुडी खेलमा चाहिँ आदिवासीहरूको गुरुङको राईहरूको कार्यक्रम हुँदाखेरि प्रधानमन्त्री केपी ओलीजी जानुभएको थियो ड्रेसमा त्यस्तै भेषभूषामा जानुभएको स्वागत शुभकामना दिनुभएको छ नि छैन त ठिक छ नि त शुभकामना दिनु उसको कर्तव्य हो किनभने उसले त्यो गुरुङका चाहिँ भोट लिएर चाहिँ ऊ चाहिँ प्रधानमन्त्री भएको छ होइन अब चाहिँ के त ठिक छ सबैकोमा जानु पर्यो ऊ नेपालको प्रधानमन्त्री हो ऊ सबैको जानु इभन राष्ट्रपतिलाई भन्छु ऊ राष्ट्रपति नाङ्गे बाबाको चाहिँ लिङ्ग ढोक्न चाहिँ नै पशुपतिमा जाने अनि आदिवासी जनजातिको चाहिँ लोसार कार्यक्रममा चाहिँ आउनुहुन्न यस्तो एनजिओको कार्यक्रममा हामी जानु मिल्दैन भनेर जाने जवाफ दिने यो कुनै नआएको तपाईँ आक्रोश भने निश्चित रूपमा राष्ट्रपति भनेको सिङ्गो राष्ट्र र सिङ्गो चाहिँ जनताको चाहिँ के अरे राष्ट्रको चाहिँ भनौँ न टाउके हो ऊ त सबैजना जात जातिका कार्यक्रममा सबै धर्मका कार्यक्रममा जाने शिवरात्रिमा जाने लोसारमा नआउने होइन फुलपाती बढाइमा जाने अनि के भन्छ साकेला छठ पर्व जिते पर्वमा नआउने यो त भएन तर विभिन्न राष्ट्रका विधामा त समावेश गरेको छ नि यस्तो कार्यक्रममा के छ नि होइन छैनन् विधा सब कटौती भएका छन् र अहिले हामीले विशेष जोडबल लगाएपछि सम्भवतः अब 2076 सालमा काटेका विधाहरूको फेरि पुनर्स्थापना हुने सम्भावना बढेको छ त्यसकारणले पनि हामीले भन्यौँ जसले जुन चाड मान्दछ त्यो समुदायलाई त्यही चाडमा बिदा दिउँ एउटाको चाडको बिदा अर्कोलाई चाहिँ जबरजस्ती नथोपाउनु जस्तै म चाहिँ बौद्ध मार्गी हुँ म बेकारमा जबरजस्ती चाहिँ मलाई चाहिँ हिन्दू धर्मको चाहिँ दसैँमा किन भएकोले गर्दा मान्छेले हजुरले हिजो लेखेको स्ट्याटसले गर्दा हिन्दू धर्मावलम्बीहरूले मान्ने जुन शिवरात्रिले तपाईँले विरोध गर्नुभयो नि तपाईँ त बौद्ध धर्म भएकोले चाहिँ गरेको हो भन्ने मान्छे पनि निस्किन् नि अनि ठिक छ मैले भने नि मेरो बौद्ध धर्मभित्रमा पनि त्यस्तो आलोचना गर्नुपर्ने त्यस्तो केही बुँदाहरू भए त म त गर्छु नि त म कुनै चाहिँ के अरे धर्मप्रति पूर्वाग्रह होइन क्रिस्चियन धर्मप्रति पनि त्यस्तो आलोचना गर्नुपर्ने कुराहरू छन् म गर्छु जस्तै क्रिस्चियन धर्म मैले बारम्बार भन्दै गर्छु उहाँहरूको धर्ममा अरूलाई चाहिँ नि अरू धर्मको प्रसादहरू ग्रहण नगर्ने यो अलिकति अमानवीय कुरा हो भन्ने कुरा म गर्छु त्यस कारणले प्रत्येक चिजका चाहिँ मैले भने नि त्यसका सकारात्मक नकारात्मक पक्ष हुन्छन् र मैले चाहिँ नि विशेष गरेर चाहिँ त्यो नकारात्मक पक्ष जो जनताले बुझ्नु पर्दछ त्यो नकारात्मक पक्षलाई चाहिँ जनताको समक्ष आफ्नो एउटा सामाजिक सञ्जाल मार्फत मैले आउने गर्छु त्यसो गर्दाखेरि कतिजनालाई ठिक पनि लाग्न सक्छ कतिजनालाई बेठिक पनि लाग्छ हिजो केसमा बाबाहरू त आउने नियमै पहिलेदेखि आइरहेको छ नि कहिलेदेखि त तपाईँले बुझ्नु भएको यो मैले भने नि सुन्नु न मैले के भनेको छु भन्दाखेरि शिवरात्रिको सन्दर्भमा विभेद कहाँ हो भन्दाखेरि
कानुनले वर्जित गाईको मासु खायो भने जनजातिलाई चाहिँ 12 वर्ष जेल गर्ने, कानुनले वर्जित शिवरात्रिमा गाँजा किन खुल्लाम खान दिन्छन्? किन ती चाहिँ गाँजा खाने बाबालाई त्यो भनिएको छ ए बाबा किन प्रसाद? हाम्रो पनि प्रसाद हो नि त। किराँतीहरूले आफ्नो चाहिँ के अरे प्रीति आत्मा शान्तिको लागि गोरु काटेर त्यो प्रसादको रूपमा ग्रहण गर्छ, अनि उनीहरूले प्रसादको रूपमा ग्रहण गर्दा 12 वर्ष जेल छ। अनि हिन्दूले चाहिँ प्रसादको रूपमा ग्रहण गर्दाखेरि चाहिँ कुनै कानुन नलाग्ने? त्यो त निश्चित रूपमा त्यो गलत कुरा हो। अनि अब त्यस्तै गरेर मैले भने अङ्ग प्रदर्शनको कुराहरू, हिजो लिम्बू एउटा भाइले चाहिँ के अरे सिंहदरबारको अगाडि थारू महिलाहरूले आफ्नो चाहिँ अङ्ग प्रदर्शन गरे राज्यको ध्यान आकर्षण गर्न, उनीहरूलाई हत्कडी लाएर गिरफ्तार गरियो। त्यो नागा बाबालाई किन गिरफ्तार गर्दैन? यो त पर्व एउटा चाहिँ जेसुकै हो, राष्ट्रिय पर्व भनेर। अर्को कुरा मैले उठाएको, शिवको लिङ्गभित्र माथिको शिवको लिङ्ग हो भने तल पार्वतीको योनि हो। शिवको लिङ्ग ढोकेर चाहिँ केटीहरूले चाहिँ शिव जस्तै वर पाउँ भन्यो भने कमसेकम केटाहरूले त पार्वतीको योनिलाई ढोकेर चाहिँ पार्वती जस्तो चाहिँ वधु पाउँ त भन्नु पऱ्यो नि। या लैङ्गिक असमानता पनि त भयो नि। तर यस्तै कुराहरू मैले उठाउने हो जुन आम जनताले रुचाउँछन्। अनि मैले अर्को कुरा के उठाएँ भन्दाखेरि शिवरात्रि अथवा शिवरात्रिको अवसर पारेर नेपाली सैनिकले आफ्नो सैनिक दिवस मनाउँछन्। शिव र नेपाली सैनिकको सम्बन्ध के छ? शिव त नेपाली सेनाको सेनापति त होइन। त्यसकारणले हामीले के भन्यौँ भने सैनिक दिवस मनाउने भए सैनिक दिवस मनाउनु पर्यो। सैनिक दिवसको दिन अरूको मुलुकमा त्यहाँका सेनाले गरेका वीरताका गाथाहरू, त्यहाँका सेनालाई प्रयोग गर्ने हतियारहरू प्रदर्शन गर्छन् होइन। अब हाम्रो यहाँ चाहिँ नि त्यस्तो कुराहरू भन्दा पनि बढ्ता शिवको चाहिँ के भन्छ के अरे प्रतिरूप बनाएर प्रदर्शन गर्ने होइन। कुनै हिन्दू धर्मको सेना त होइन नि, ऊ त शिव सेना त होइन नि, राष्ट्रको सेना हो, नेपाली जनताको सेना हो। त्यही ढङ्गले काम गर्नु पर्यो भन्ने कुराहरूमा मैले आलोचना अथवा त्यसको चाहिँ अलिकति चाहिँ खण्डन गर्छु। त्यो कुरा जनताले बुझ्नु पर्यो। यो संस्कृति जस्तै नेपालकै अब तपाईँले भने जस्तै तपाईँ सचेत गराउन खोज्नुहुन्छ भनिएको छ। नेपाललाई नै बनाउने, नेपालका जनताका प्रिय भनेर भनिने अरे होइन। त्यो हिसाबका राष्ट्रका एक राष्ट्र निर्माता पृथ्वीनारायण शाहको उसमा चाहिँ तपाईँले थोक्ने कुराहरू भिडियोमा भाइरल भयो नि त। यो कुरा चाहिँ सम्भव कसरी भयो त? यो भन्नु किन भएन? दर्शकहरूलाई चाहिँ सुन्नुहोस्, युद्धको कालमा एकले अर्कालाई मार्न सक्छ। युद्धको मैदानमा उत्रेपछि एकले अर्कालाई मार्नु त्यो स्वाभाविक गति हो। तर युद्ध समाप्त भएर पृथ्वीनारायण शाहको राज्यलाई स्वीकारेर बसेका कीर्तिपुरवासीहरूलाई कालु पाण्डे मरेको प्रतिशोधको भावना साँचेर भोज खाएका कीर्तिपुरका नेवारहरू समातेर नाकान गाँटी किन काटे? यो त असत्य कुरा त होइन। नेपालका महान विद्वान साहित्यकार बाबुराम आचार्यको इतिहासले चाहिँ पुष्टि गरेको कुरा हो। के कारणले पृथ्वीनारायण शाह त्यसरी चाहिँ एउटा जनतालाई हत्या गर्ने राजा कसरी एकताको प्रतीक हुन सक्छ? हिजो चाहिँ लडाइँका क्रममा क्रान्तिका क्रममा यस्तो हुन सक्छ भने त बाबा। क्रान्तिको युद्ध मैदान युद्ध छेडेको अवस्थामा मर्यो मलाई कुनै आपत्ति छैन। युद्ध समाप्त भएर कीर्तिपुरवासीले पृथ्वीनारायण शाहको चाहिँ नि शासन व्यवस्थालाई स्वीकारेको अवस्थामा उसलाई हिजो चाहिँ पटक पटक कीर्तिपुरमाथिको चाहिँ पराजयको प्रतिशोध आक्रोश व्यक्त गर्न सामान्य अवस्थामा रहेका मानिसहरूलाई, खेतीमा गइराखेका चाहिँ मान्छेहरूलाई समातेर दुधे बालकहरू समातेर नागरा कान काट्नु कतिको चाहिँ मानवीय कुरा हो। त्यसकारणले विगतमा विश्वमा यस्ता धेरै मुलुकहरू छन् जहाँ त्यहाँका शासकहरूले युद्धकालमा जघन्य अमानवीय अपराध गर्यो भने त्यहाँ चाहिँ विश्व अदालतमा उनीहरूलाई उभ्याएर अहिले पनि जेल चाहिँ भोगिराखेका छन् कति देशका राष्ट्रपति। त्यस कारण कमसेकम पृथ्वीनारायण शाह राष्ट्र एकताको प्रतीक हुन सक्दैन। किन भन्दाखेरि उसले नेपाली जनताको हत्या गरेको छ। पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दाखेरि भारतमा चाहिँ भएको अङ्ग्रेजी सेनामाथि विजय हासिल गर्यो भन्छ। एका दुई ठाउँमा उसको झम्का भेट होला। तर इतिहासले बोल्छ पृथ्वीनारायण शाहले बजाङ बाजुराका चाहिँ भोटे मारेनन् कि, बाँके बर्दियाका चाहिँ मुस्लिम र चाहिँ थारू मारेनन् कि, काठमाडौँ वरिपरिका तामाङका चाहिँ सिन्धुली रसुवागढीमा चाहिँ तामाङहरू मारेन, काठमाडौँको भक्तपुर कीर्तिपुर र यो के अरे ललितपुरमा चाहिँ आक्रमण गरेर कतिवटा नेवार मारे, यो इतिहासले बोल्दैन। त्यसकारण यत्रो मानिसको हत्या गर्ने राजा कसरी एकताको प्रतीक हुन सक्छ? फेरि पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तार गरेको, नेपालको एकीकरण गरेको पनि होइन। गोर्खा राज्य शब्दलाई चाहिँ जनतालाई नस्वीकारेपछि काठमाडौँ उपत्यकालाई नेपाल भन्थ्यो, त्यहीले उसले नेपाल चाहिँ भनिदियो। उसले चाहिँ माटोको एकीकरण गर्यो होला, तर मानिसको एकीकरण त गरेन। धेरै लामो समय इतिहास
गइरहेको छ, सबैले अध्ययन गरेका छन्, सबैले तपाईँले भनेको कुरा सबैले निम्टन्ने भनेर मानेका छैनन् होइन। तर पछिल्लो समयमा हजुरले मात्रै यस्ता कुरा गर्न खुलेआम आउनुभएको छ नि त। यसभन्दा अगाडि विभिन्न राजाहरू होइन, अब कति पुस्ता राजा गए, त्यसपछि गणतन्त्र आयो, सबैले किन मान्नु भएको छ? इतिहासको सुन्नु न, इतिहासको पुनर्लेखन हुन्छ। हिजो चाहिँ कुनै बेलामा अङ्ग्रेजी शासकहरूले चाहिँ इन्डियाका चाहिँ विभिन्न चाहिँ त्यो ठाउँको नाम परिवर्तन गरेर कलकत्ता बनाएको थिए होइन। अब अहिले चाहिँ उनीहरूले त्यो कलकत्ता भन्दैन, हिजो मुम्बई बनाएको थिए, अहिले चाहिँ त्यो भन्दैन। त्यस कारणले इतिहासमा शासकहरूले गरेका गल्तीहरूको पुनर्मूल्याङ्कन हुन्छ, त्यसको पुनर्लेखन हुन्छ, त्यसको चाहिँ नि के अरे त्यही ढङ्गले चाहिँ विश्लेषण पनि हुन्छ। पृथ्वीनारायण शाहलाई हिजो हिन्दू राज्य हुँदाखेरि होइन, पृथ्वीनारायण शाहलाई हिजो राजतन्त्र हुँदाखेरि कसैले उसको इतिहासलाई चुनौती दिएन होला नि। तैँले गणतन्त्रात्मक नेपालमा पृथ्वीनारायण शाह त के ज्ञानेन्द्र वीरेन्द्रको पनि इतिहास पुनर्लेखन र चाहिँ त्यसको विश्लेषण हुन आवश्यक छ। त्यसकारण आम नेपाली जनताले अब उत्पीडित जाति समुदायको दृष्टिकोणबाट नेपालका इतिहासहरूको चाहिँ पुनर्मूल्याङ्कन हुनेछ। नेपालका सङ्ग्रहालयको नेपालको सङ्ग्रहालय भने कुन हो? राष्ट्रिय सङ्ग्रहालय भनेर कहाँ देखाउँछ भन्नुहोस् त? स्वयम्भू भएको सङ्ग्रहालय राष्ट्रिय सङ्ग्रहालय भन्छ। अर्काको देशमा राष्ट्रिय सङ्ग्रहालयमा त्यो देशभित्र प्रचलन हुने जात जातिका पोसाकहरू, त्यसका चाहिँ जीवन पेसाहरू, त्यसका संस्कृतिहरूको प्रदर्शन हुन्छ। हाम्रो राष्ट्रिय सङ्ग्रहालयमा शेर्पा लाउने बकुल राखेको छ। जस्तै हजुरले भन्नुभयो, ठिक छ, पृथ्वीनारायण शाहको बारेमा विभिन्न घटना भए, तपाईँले अनि विभिन्न उद्घोष भाषण समाचार लेख्ने र विरोधका विभिन्न सचेतना जगाउन सक्नुहुन्थ्यो नि त। मान्छेको एकतर्फी मान्छेहरूको त्यो फोटामै थुक्नुपर्ने चाहिँ किन भन्ने मान्छे तपाईँ व्यक्तिगत रूपमा थुक्ने हो। आम नेपाली जनताको चाहना के छ भन्दाखेरि, मलाई उत्पीडित जाति समुदायको चाहिँ चाहना के छ भन्दाखेरि, त्यो सिंहदरबारको अगाडि राखेको पृथ्वीनारायणको शालिग त्यसलाई त्यहाँबाट हटाइनुपर्छ। पृथ्वीनारायण शाहले त्यो सिंहदरबारका अगाडि उभिने हैसियत राख्दैन। अब नेपालका अति हिन्दूवादी शासकहरू हिजो गणतन्त्रका लागि चाहिँ राजाको चाहिँ मूर्ति तोडेर हिँड्ने प्रचण्डले पनि त्यसलाई रोक्न सुरु गरेछ होइन। हिजो गणतन्त्रका लागि राजा फालेर राष्ट्रपति भएको विद्या भण्डारी अहिले त्यही शालिग मुनि चाहिँ नमस्ते गर्न पुगिसके। त गणतन्त्रको उपहास हो होइन। एउटा राजतन्त्रको अस्तित्वलाई स्वीकार्नु। अरू राजाहरूको शालिगलाई के गर्ने होइन? अरू राजाहरूको शालिग इतिहास हुन्, त्यो सक्यो। तर अहिले सुन्नु न, ठिक छ, हटाए हुन्छ, कुनै आपत्ति छैन, हटाउँदा कुनै आपत्ति छैन। किन त्यो गलत इतिहासलाई जीवित राख्नु आवश्यक छैन होइन। तपाईँको चाहिँ के भन्छ के अरे कुनै जीव अङ्गमा नराम्रो खटेर आइरहेछ भने त्यसलाई हुन दिनेको फाल्ने हो। त्यस तरिका नेपालको इतिहासमा खटेरका रूपमा साबित भएका यस्ता राजाका शालिगहरू, महाराजाका शालिग, किन माओवादी जनयुद्धमा चाहिँ राजाका शालिगहरू तोड्यो भन्नुहोस् त? पृथ्वीनारायण शाहको शालिग किन तोड्यो भन्दाखेरि त्यस्तो गलत कुराहरू त्यहाँ राखिनुहुन्न। अब अहिले चाहिँ के अरे मधेसका चाहिँ तपाईँको चाहिँ कुनै पनि भूभागमा हेऱ्यो भने नेपालका चाहिँ ब्राह्मण नेताहरूको शालिग कोही पनि भेटाउँछ, न गिर्जाको भेटाउँछ न मनमोहनको भेटाउँछ। जनताले त्यति बेला दबावमा परेर चाहिँ त्यो शालिग स्वीकारे। अब जनता स्वतन्त्र भए चाहिँ ती शालिगहरू चाहिँ त्यहाँको चाहिँ कुनै भूगोलसँग त्यसको इतिहास छैन भने त्यो शालिगलाई किन त्यहाँ राख्ने? तोडेर फाल्दे। हजुरले भन्नुभयो नि पृथ्वीनारायण शाहले त्यत्रो गर्दाखेरि मतलब मान्छे यसरी होइन रणभूमि पारे, त्यही भएर मान्न सक्दैन तपाईँले भन्नुभयो। त्यस अवसरमा नेपालको विभिन्न खण्ड हेर्दाखेरि 10 वर्ष जनयुद्धका कुरा, मधेस आन्दोलनका कुरा, तपाईँ पनि सङ्घीय संस्थाको विशेष व्यक्ति हुनुहुन्छ, त्यहाँको आधिकारिक व्यक्ति हो नि हुँदाखेरि त विभिन्न कालखण्डमा विभिन्न 10 वर्ष जनयुद्ध, मधेस आन्दोलन मान्छे त हताहत त भयो नि त। तपाईँ के भन्नुहुन्छ? मैले अघि नै सुन्नुहोस् न, मैले अघि नै भने युद्ध मैदानमा उत्रेको बेलामा एकले अर्कालाई मार्नु भनेको त्यो स्वाभाविक हो। तर अन्तर्राष्ट्रिय युद्ध चाहिँ नि उसमा नियममा पनि के भन्छ भने जब कुनै निशस्त्र दुश्मनलाई तपाईँले नियन्त्रणमा लिन्छ भने ऊ माथि शारीरिक यातना दिन्छ, तपाईँ माथि मुद्दा लाग्न सक्छ। कुरा बुझ्नु भएन? पृथ्वीनारायण शाह र यो अहिले भनेको कुरामा के फरक पाइएको? हो, पृथ्वीनारायण शाहले पनि के गर्यो भन्दाखेरि युद्ध समाप्तिपछि सामान्य जीवन बिताइराखेका आदिवासी नेवारहरूलाई प्रतिशोधको भावना लिएर फेरि समातेर शारीरिक यातना दिए, मानसिक यातना दिए, त्यो उसको गल्ती कुरा हो। त्यही कारण पृथ्वीनारायण शाह मरिसके, उसलाई दण्डित गर्न सक्छ? सकिँदैन। तर कमसेकम पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको चाहिँ रूपमा मान्नुहुन्न। अथवा अहिलेका पृथ्वीनारायण शाहका नवावतार शासकहरू केपी ओली प्रचण्डले हिजो जुन जुन जाति समुदायमाथि पृथ्वीनारायण शाहले चाहिँ उत्पीडन चाहिँ गरेको थियो,
त्यसप्रति सरकारले माफी माग्नु पर्यो। जस्तै अस्ट्रेलियाका आदिवासी जनजातिहरूमाथि त्यहाँका गोरा शासकहरूले गरेको जुन गल्तीको लागि अहिलेको वर्तमान सरकारले माफी मागेका छन्। अब उपरान्त उहाँहरूमाथि उत्पीडन हुन्न भन्ने वाचा बन्धन गरेका छन्। अमेरिकाका राष्ट्रपति बराक ओबामाले हवाईनहरूको स्वशासनको अधिकार अमेरिका सरकारले चाहिँ जबरजस्ती हडपेकोमा क्षमा माग्दै हवाईनहरूको स्वशासनको अधिकार हवाईनहरूलाई पुरा रूपले चाहिँ फिर्ता दिएको छ। इभन हिजो अस्ट्रेलियामा त्यहाँका शासकहरूले हिजो चाहिँ एबोर्जिनिसहरूको जुन सामूहिक स्वामित्वमा रहेको जग्गा अधिकरण गरेको थियो त्यो जग्गा समेत उनीहरूले फिर्ता गरेका छन्। अनि अब हाम्रा नेपालका शासकहरू राज्य सत्ताले गरेको उत्पीडनको आत्मबोध पनि नगर्ने, त्यसमा त आत्मआलोचना पनि नगर्ने, उल्टो थप चाहिँ ती पृथ्वीनारायण शाहभन्दा बढी क्रूर भएर उसको भाषा मार्ने, उसको धर्म संस्कृति मार्ने, होइन हिन्दुत्व मात्र लाद्ने राज्य अहिले पनि चाहिँ धर्मनिरपेक्षमा चाहिँ सेनाहरूलाई चाहिँ के अरे हिन्दूको मन्दिर बनाउन दिने, सेनाको चाहिँ ब्यारक्समा हिन्दूको चाहिँ के अरे पण्डित राखेर पूजापाठ गर्न लाउने, अनि जनजातिका चाडपर्व चाहिँ के अरे दिएका बिदाहरू काट्ने। अनि यस्तो गऱ्यो खण्डमा मान्छे कसरी चुप लाग्न सक्छ? चुप लाग्छ। उद्देश्य भनेको त्यही हो, समानता। धर्मनिरपेक्ष भनेको राज्यले कुनै धर्म मान्दैन, जनताले कुन धर्म मान्ने नमान्ने त्यो जनताको अधिकार हो। मान्न पनि सक्छ, नमान्न पनि सक्छ, त्यो उसको अधिकार हो। तर यहाँ धर्मनिरपेक्षका नाउँमा फेरि पनि कमल थापाको चाहिँ के भन्छ कार्यकर्ताले सेना जस्तो के अरे चाहिँ शिवरात्रिको बढाइ गरिदिनु पर्ने, फुलपातीको गरिदिनु पर्ने, बाहुनहरूले जनाइ फेर्दाखेरि चाहिँ बसन्त चाहिँ पञ्चमीमा तोप पड्काइदिनु पर्ने यो प्रथा हिजो हिन्दू अधिराज्य र हिन्दू राजा हुँदा ठिक थियो, अब यो ठिक छैन। त्यस कारणले यसको अन्त हुनुपर्छ। राज्य, सेना, प्रहरी सबै धर्मनिरपेक्षकरण हुनुपर्छ। तपाईँले विशेष व्यक्तिहरूका छोरीहरूका जुत्ता बोक्ने उ गर्ने पनि बुढा लेख्नु पर्छ खास के हुनु जुत्ता बोक्ने मन्दिर जाने कुराहरू पनि तपाईँले पोइन्टमा होइन। अब नेपालका सेना भनेको जनताको सेवाको लागि सेना हो, होइन? यो त कहाँ हुनु पर्यो? चाइनिजको बोर्डरमा हुनु पर्यो, इन्डियनको बोर्डरमा तैनात हुनु पर्यो सेनाहरू। हाम्रा नेपाली भूमिमाथि चाहिँ भारतले हस्तक्षेप गरे, चिनले हस्तक्षेप गरे, त्यसको प्रतिकार गर्न त्यहाँ उभिनु पर्यो। यहाँ सिंहदरबारको वरिपरि के अरे बसेर के अरे राजा महाराजा जन्मिँदाखेरि चाहिँ सलामी दिने, अनि जिउनेसम्म गुलामी हुने, अनि मरेपछि मलामी हुने काम त गर्नु भयो नि। हिजो राजतन्त्र हुँदा थियो, अहिले गणतन्त्रको युगमा पनि राष्ट्रपति विद्या भण्डारले उसको छोरीको चाहिँ लिएर आफ्नो चप्पलहरू मन्दिरमा चाहिँ सेनाले बोक्न दिनु चाहिँ कति अपमानजनक कुरा। के चाहिँ गणतन्त्र नेपालका राष्ट्रपति आफ्नो चप्पल आफै बोक्नु सक्दैनन्? अहिले सेनालाई के को रूपमा प्रयोग गर्छन्? नेतालाई छाता ओढाउन, उसलाई गर्मी लाग्नु, उसको चाहिँ कोटहरू चाहिँ बोक्न, यो कति अपमान हो। नेपाल जस्तो एउटा वीर इतिहास भएको सेनालाई राज्यका शासकहरूले यसरी दुरुपयोग गर्नु ठिक छैन। हिजो पञ्चायत कालमा राजाले यो दुरुपयोग गर्यो भन्दैमा अहिले त्यसको अनुकरण त गर्नु भएन नि। के अरे अमेरिकाका राष्ट्रपति बराक ओबामा आफ्नो छाता आफै ओढ्छन्, श्रीमतीकोलाई चाहिँ छाता आफै ओढाएर हिँड्छन्, उसको पछाडि थोरै नै सेना हुन्छन्। उसले चाहिँ अब 20वटा सेनालाई छाता ओढाएर के पाललाई चाहिँ उसँग जहाँ हिँड्छन् पाललाई चाहिँ उठाएर उसँग हिँड्ने शक्ति उसलाई राख्दछ। तर उसले शक्तिको दुरुपयोग त गरेन नि। नेपालमा अहिलेका चाहिँ रिटायर भएको जनता के अरे 5 वर्ष अगाडि रिटायर भएको चाहिँ गृहमन्त्रीको पछाडि 12-13 सशस्त्र प्रहरी छन्। जनताको सुरक्षाको लागि वडामा एउटा प्रहरी छैनन्, एउटा मुला चाहिँ नेताको पछाडि 10 डिभिजन, त्यो पनि 10 वर्ष अगाडि रिटायर भएको गृहमन्त्रीको अगाडि। हजुर त्यो त यस्तो होला नि त नियम, हजुर पनि एउटा ठाउँमा हामी पनि एउटा ठाउँमा पुग्दा त्यो सुरक्षा व्यवस्था होला। के चाहियो भने नेपालको के अरे चाहिँ कुन चाहिँ नेतालाई कहाँबाट सुरक्षाको थ्रेट छ त्यसको विश्लेषण जनताले चाहेको छ। वामदेवले कसलाई मार्छ न मलाई भन्नुहोस्? वामदेवलाई मार्ने मान्छे नेपालमा को छ भन्नुहोस् न? होइन, विजय कुमार गच्छादारलाई मार्ने मान्छे को छ? मार्ने जति सबै सिंहदरबारमा छन्, होइन? हिजो सेनाको रूपमा चाहिँ मान्छे मार्ने पनि त्यही सिंहदरबारमा छन्, हिजो जनमुक्तिको नाममा मार्ने पनि सिंहदरबारमा छन्। अब उनलाई त दुश्मन को छ नेपालमा? नेपाली जनताले त दुश्मन मान्नु त भएन। हिजो कार्यकर्ता उसकै कार्यकर्ताहरू जाने के जुत्ताको माला लगाए कुटी होइन, उसकै कार्यकर्ताबाट होला। त म के भन्छु भने नेताहरूलाई सुरक्षाको नाममा नेपालका सेना प्रहरी जो जनताको जीवन रक्षा, जो देशको चाहिँ सार्वभौम एउटा भूमिको रक्षाका लागि राखेका यी सेनाहरूलाई दुरुपयोग गर्नु हुँदैन। यिनीहरूलाई तत्काल अझै तपाईँले अझै कतिवटा ठाउँमा देख्नुभयो, होइन? श्रीमतीका पेटीकोट दुने, भाँडा दुने भान्सेको रूपमा राखेको छ। यो कस्तो चाहिँ अपमानजनक कुरा हो। त्यही कारण यी चिजहरू हट्नुपर्छ भन्ने आश्रय चाहिँ मैले हिजोको मेरो आफ्नो चाहिँ फेसबुकमा हजुरको पोइन्टमा अर्को पनि कुरा भर्खरै ताजा कुरा जस्तै दुःखद दुर्घटना भयो, हेलिकप्टर दुर्घटना, त्यसमा
पर्यटन मन्त्री रविन्द्र अधिकारीजीको निधन पनि भयो। त्यो हिसाबमा हजुरले चाहिँ जुन सलामी दिने कुरामा एकदम विरोध गर्नु भएको छ नि खास। बाबा रविन्द्र अधिकारी भनेको यदि बाँचेको भए उलाई कुनै पनि बेलामा 4 अर्ब भ्रष्टाचार गरेको अभियोग लागेको मन्त्रीलाई यत्रो महान यो देशको जुन कलियुगको जुन तपाईँको जुन राजा जस्तो जुन पत्र पत्रिकाले जुन व्याख्या गर्यो त्यो होइन। हिजो त्यही रविन्द्र अधिकारी हो जसले आफ्नो सेनालाई अङ्गरक्षकलाई एउटा थोत्रे मुला जाने 1 किलो पनि छाता ओढ्न नसक्ने रविन्द्र अधिकारी उसलाई छाता ओढाउन लागेको छ। एकछिनपछि गर्मी लागेको छ उसको कोट चाहिँ अर्को अङ्गरक्षकलाई बोकाएको छ। यस्तो खालको युवालाई एउटा मिडियाले कलम छ भन्दैमा यो अहिले चाहिँ यो 21औं शताब्दीको रामै जस्तो चरित्र गर्नु त भएन नि त। 4 अर्बको कुरा त यो अगाडिदेखि कुरा आएको अहिले त यो मान्छे होस् न अभियोग त लागेको हो नि त। अभियोग कागताली परेको भन्ने अनि कागताली जेसुकै परोस् उसको चरित्र देख्नु पनि मैले भने एउटा अनुकरणीय नेतृत्व उसमा भएको भए साथ सेनाले उसलाई छाता ओढाउन लाउने थिएन होला, कोट चाहिँ नै त्यो अङ्गरक्षकलाई बोक्न लाउने थिएन होला होइन। त्यसकारण मेरो भनाइ के भन्दाखेरि नेपालका युवा नेताहरू होइन गगन थापा, रविन्द्र अधिकारी होइन, टोपबहादुर रायमाझी, शक्ति बस्नेत जस्तो मानिसहरूले यदि शक्तिको दुरुपयोग गरेर आफ्नो अङ्गरक्षकलाई दुरुपयोग गर्छ एउटा अहिलेको युवालाई स्वावलम्बी मतलब तपाईँले भन्नुभएको सलामी दिनु हुँदैन थियो गल्ती भन्नुहुन्छ होइन। युद्ध अपराध जन गरेको त्यो सम्मान दिनु हुन्न। उसलाई सामान्य राष्ट्रिय झन्डा ओढाउनु ठिक थियो। अब उसको अङ्गरक्षक जसले उसको कारण उसले मृत्युवरण गर्नु पर्यो त्यसलाई चाहिँ उसको सब चाहिँ रामेछापसम्म लानलाई हेलिकप्टर नदिने अनि रविन्द्र अधिकारीको सबलाई चाहिँ यहाँबाट हेलिकप्टरमा लगेर चाहिँ उहाँ त्यत्रो जन राज्यको कोषबाट चाहिँ त्यत्रो करोडौँ खर्च गरेर उसको सबजना यात्रा गर्नुपर्ने रविन्द्रको सब जलाउने काम त परिवारको होला नि त, राज्यको त होइन होला नि त। खोइ उद्योगपति तर आङसिङले चाहिँ त्यो सब आफै जलाए त, राज्य त उसले त त्यो पैसा त क्लेम गरेन होला। अन्य कर्मचारीको चाहिँ सब आफै जलाए अनि रविन्द्र अधिकारीको चाहिँ सब जलाउनको लागि राज्यको चाहिँ अरबौँ खर्च गर्ने हेलिकप्टर उसलाई उपलब्ध गराउनु पर्ने। सरकारले सम्मान आङसिङलाई चाहिँ सम्मान दिन लागेको थिएन किन ऊ अभियोग लागेको मानिस हो। उसले अभियोगबाट उसले चाहिँ पुष्टि पनि गर्न सकेन किन भन्दाखेरि उसलाई त्यो केसको तपाईँ एउटा पत्रकार भएको नाताले रविन्द्र अधिकारीको आचरण कस्तो थियो उसलाई त्यो व्हाइट बडी विमानको बारेमा प्रश्न सोद्धाखेरि पत्रकारको माइकै थुतेर फाल्थ्यो। अनि त्यस्तो चरित्र भएको मान्छेलाई ओहो मरिसकेपछि ऊ त बाबरे बा 21औं शताब्दीको जन यो राम जस्तो त चरित्रवान थियो अरे उसको विमानस्थलको नाम उसकोबाट राख्ने अनि भोलि व्हाइट बडी विमानमा रविन्द्र जन के अरे अधिकारी जन अभियुक्त साबित हो भने अभियुक्तको नाममा विमानस्थलको नामकरण गर्न सकिन्छ। त्यस कारणले यथार्थ नबुझिकन आवेशमा आएर यस्ता निर्णयहरू जन चट्ट लिँदाखेरि भोलि के हुन्छ भने फुर्सदमा हामी पछुताउनु पर्छ। बुद्ध जयन्तीमा चाहिँ बुद्धलाई सलामी नदिने भन्ने कुरा पहिलो पोइन्ट किन नदिने? बुद्ध यो देशमा जन्मेको हो। यो बुद्धको जुन भूमि भनेको नेपाल भनेर चिनिन्छ। हामीले हिजो गणतन्त्रात्मक राज्य र धर्मनिरपेक्ष भएपछि सेना प्रहरी र जनपथ प्रहरीमा अब हिन्दूको मन्दिर मात्र होइन त्यो मन्दिरभित्र बुद्धको मूर्ति हुनुपर्छ भने मेरै नेतृत्वमा 8-8 इन्चीको जाने करिबन 10-10 हजारको जाने मूर्ति किनेर सैनिक हेडक्वार्टरमा बुझाउनु गए, लिएन। शस्त्र प्रहरीको हलचोकमा पुगे त्यहाँ पनि लिएन। जनपथ प्रहरी नक्सामा पनि पुगे पनि त्यहाँ लिएन। त्यसका राज्यको संयन्त्र अहिले पनि हिन्दू प्रभुत्वमा छ भन्ने कुरा त्यसले देखाउँछ नि। होइन भने बुद्ध जन्मेको देशको सेना प्रहरीले बुद्धको मूर्ति स्वीकार आफ्नो जाने के भन्छ के अरे कार्यालयको हाताभित्र बुद्धको जाने त्यो मन्दिरभित्र एउटा बुद्धको मूर्ति राख्नु उसलाई के आपत्ति रह्यो भन्नुहोस् न? छ त के आपत्ति? दाइले यस्तै व्यथिति होइन विभिन्न महिला हिंसा सबै नेपाल चाहिँ समस्या नपरोस् भन्ने हिसाबले सचेत गराउने क्रममा हजुर लागिरहनु भएको छ। हजुरको व्यक्तिगत आन्दोलन पार्टीगत आन्दोलन विभिन्न हिसाबले त्यसै हिसाबमा विभिन्न हिंसा यो कुरा आइराख्ने हुन्छन्। जस्तै बुद्धका कुरा आउँदै लिटिल बुद्ध हुँ भनेर चाहिँ आउनु भएको छ नि रामबहादुर बमजन, उहाँको विषयको यो केसको बारेमा के भन्न छ? के छ रामबहादुर बमजनको पछाडि अति हिन्दूवादी शक्ति लागेको छ। सायद रामबहादुर बमजनको त्यो आश्रममा गैर कानुनी रूपमा केही मात्रै सिनको भाँचेको भए आज रामबहादुर बमजन ध्वस्त हुन्थ्यो। त्यत्रो राज्यको त्यत्रो मिडिया त्यसको माथि खनिँदा पनि अहिलेसम्म एउटा प्रमाण जुटाउन सकेको छैन।
तपाईँको चाहिँ रातो माटो कालो माटो खनेर जाँदै जाँदै 70-80 मिटर तल गएर खनेर भेटेको प्लास्टिकमा एउटा माटो छैन, त्योभित्र प्लास्टिक भेट्यो भने, हड्डी भेट्यो भने यस्तो कपोकल्पित भ्रामक समाचार चाहिँ सम्प्रेषण गरेर सिङ्गो एउटा योगी, म रामबहादुर बमजन म भगवान मान्दिनँ, तर सबैले स्वीकारेको के ऊ महान योगी हो, योग तपस्या गर्ने चाहिँ उसमा त सही शक्ति छ भन्ने कुरा त सबैले स्वीकारेको हो नि त। त्यस्तो व्यक्तिलाई उसको चरित्र हत्या गर्नलाई राज्य जुन ढङ्गले लाग्यो, प्रहरी जुन ढङ्गले लाग्यो, किन लागेन? त्यसो भए चाहिँ तपोवनमा त्यत्रो चाहिँ यौन हिंसा हुन्छ भने त्यत्रो मानिसले खुल्याम चाहिँ उ गरेछ हैन? तपोवनमा किन त्यस्तो खालको म्यासिभ अनुसन्धान गरेन? नाटकीय रूपै हो त, जस्तै त्यहाँ भित्रै बसेका मान्छे धरधर रुने, मलाई यस्तो भयो भनेर आएका छन् नि हिंसाका कुरा, महिलाहरूले, त्यो कहाँबाट आयो? मैले भनिसकेँ, त्यस्तो हिंसा तपोवनको बारेमा पनि उल्लेख भएको थियो। के अरे रामदेवको चाहिँ सहपाठी चाहिँ कमलनारायण आचार्यको बारेमा पनि उठेको थियो। प्रहरीले त्यहाँ किन हस्तक्षेप गरेर अनुसन्धान गरेन? रामबहादुर बमजनको के अरे क्याम्पमा मात्रै किन त्यसो गर्यो त? रामबहादुर बमजन जुन दिनदेखि योगी भएको थियो नि, उसलाई विभिन्न पात्रा खडा गरेर उसलाई बदनाम गराउने काम गरेको थियो। कान्तिपुरको चाहिँ भित्री पृष्ठमा चाहिँ एउटा केटीले अन्तर्वार्तै दिएको छ, तर ती सबै गलत हुन्। किनभने रामबहादुर नाटक मान्नु छ, ठिक छ होइन, मैले भने नि रामबहादुर बमजन एउटा योगी हुन्, योगीका धेरै समर्थकहरू होलान् होइन। त्यो योग सेन्टरमा कतिजना मान्छेले आफ्नो स्वार्थ सिद्धका लागि के जने के अरे प्रपञ्चहरू रचे होलान्, कुन षड्यन्त्र रचे म जान्दिनँ। तर मैले भन्छु यदि रामबहादुर बमजनको चाहिँ योग सेन्टरमा, अब रामबहादुर बमजनको योग सेन्टरमा भएको योगीले एक अर्कामाथि यौन दुराचार गर्छ भने त्यसको दोस्रोपन त रामबहादुर बमजन जाने कुरा त भएन होला नि। भोलि चाहिँ पशुपतिको शिव मन्दिरमा बसेको एउटा जोगीले अर्को चाहिँ जोगिनी माथि चाहिँ यौन बलात्कार गर्ने शिवजीलाई गाली गर्ने, त्यो त भएन होला नि त। तर यस्तो तपस्या गर्ने म सन्यासी म एउटा यस्तो हिसाबमा आएको मान्छेको विश्वास चाहिँ घट्यो है नेपाल। अनि कसरी घट्न सक्छ? मैले भने नि रामबहादुर बमजनलाई चाहिँ विवादित चाहिँ नि जुन दिनदेखि रामबहादुर बमजन एउटा तपस्वी भने चाहिँ प्रमाणित गरियो युगले होइन, सिङ्गो विश्वले जब त्यो प्रमाणित गर्यो, ठुला चाहिँ विद्वानहरू आए, ठुला चाहिँ हाल्यो भने उनीहरूले त्यो हानि नोक्सानी बिहाउनुपर्छ। किनभने उनीहरूले जे कुरा दाबी गर्यो त्यो त प्रमाणित भएन नि त होइन। अब मान्छे हराए, अब पशुपतिमा आए बाटोमा गए हराए होइन, त्यो चाहिँ के पशुपतिले दोष दिन सकिन्छ? त्यही कारण मैले भने ठिक छ, रामबहादुर बमजन आफैबाट कुनै घटना घटेनन्। त्योभित्र भएका चाहिँ समर्थकहरू शुभेच्छुहरू त्यो हजारौँ आए हजारौँ गए, कसको आचार के छ कसलाई के थाहा? त्यस्तो खालको चरित्र मैले भने तपोवनमा चाहिँ त्यहाँका चाहिँ के अरे टाउकेले म माथि चाहिँ यौन दुर्व्यवहार गर्यो भने त्यहाँको चाहिँ के अरे तपोवनमा चाहिँ तपस्वी चाहिँ महिलाहरूले कतिवटा आलोचना गरे, खोइ त त्यसको सुनाइ भएको, खोइ त्यस्तो खालको चाहिँ प्रहरीबाट चाहिँ व्यापक अनुसन्धान भएको हुनु पऱ्यो नि त। कमलनारायण आचार्य जङ्गल चाहिँ फाँडेर हडप्यो र त्यहाँ पनि यस्ता खालको चाहिँ कुकर्महरू हुँदैछन् भन्ने कुरा आरोप पनि आए। खोइ त रामबहादुर बमजन मात्र चाहिँ के अरे कानुनको चाहिँ दायरामा उभिनु पर्ने, उनीहरू चाहिँ कानुनभन्दा माथि हुनु पऱ्यो नि। त्यस कारणले हाम्रो लडाइँ पनि यही नै हो, सबै कुरा समान हुनु पऱ्यो, धार्मिक रूपले समान हुनु पऱ्यो, भाषिक रूपले समान हुनु पऱ्यो, कानुनको नजरमा समान हुनु पऱ्यो। बालकृष्ण ढुङ्गेल मान्छे मारेर थुनेको होइन, उसलाई माफी दिन मिल्छ? त्यो मृत आत्माहरूले के भन्छ? नवराज सिलवाल आफ्नो पदोन्नतिको लागि कृत्य गर्यो भने सर्वोच्चले ठहर गरेको होइन, त्यो मान्छे माननीय फनफन घुम्ने, अनि चाहिँ रेशम चौधरी चाहिँ अब जेलमा बस्नुपर्ने। यो असमानताको विरुद्धको आङ्काजीको लडाइँ हो। यो असमानताको विरुद्धमा हामीले आवाज उठाउँदाखेरि यसलाई कुनै धर्म विशेषको विरुद्धमा, कुनै जाति विशेषको विरुद्धमा, कुनै भाषा विरुद्धको विरुद्धमा हामीले बुझ्नुहुन्न। मैले के भने, खस भाषा अधिकार सम्पन्न छ, विकसित छन्, त्यस्तै गरेर शेर्पाको भाषा आदिवासी जनजातिको मातृभाषाले त्यसको अधिकार पाउनु पऱ्यो भन्ने नै हो। ब्राह्मणहरू यो देशका शासक भए होइन, उसको धर्म संस्कृति समृद्धशाली छन्, त्यस्तै आदिवासी जनजातिका जाने के अरे धर्म संस्कृति पनि समृद्धशाली बन्नु पऱ्यो भनेको। यदि हिन्दू धर्मको चाडपर्वमा बिदा हुन्छ भने जनजातिको चाडपर्वमा बिदा पाउनुपर्छ भन्ने मेरो अनाइ कुरा हो र? असमानताको बारेमा विरुद्धमा लड्नु यो कुनै जाति धर्म विरुद्धको कुरा हो र? त्यही कारणले चाहिँ आम नेपाली जनताले, मिडियाले यो कुरालाई प्रष्टसँगले बुझ्नुपर्छ कि आङ्काजीको लडाइँ समानताको लडाइँ हो, न कुनै बाहुन विरोधी लडाइँ पनि होइन, कुनै खस भाषा विरोधी लडाइँ पनि होइन, कुनै हिन्दू धर्म विरोधी। मैले शिवरात्रिभित्रको कुकर्म र कुकृत्यहरूलाई
जनताको समक्ष आउँदाखेरि यो मान्छेलाई हिन्दू धर्मको विरोध गर्यो भन्न पाइन्छ? मैले त त्यो हिन्दू धर्मको विरोध गरेको होइन, गाँजा खानु उचित होइन, कानुनले वर्जित हो भन्ने कुरा नै मैले गरेको हुँ। अब मैले प्रश्न गरेँ, म आफूलाई पनि थाहा छैन होइन। पशुपतिभित्र शिवरात्रि त दिउँसै हुन्छ, मान्छे त शिवरात्रिमा त दिउँसै जान्छन्, बेलुका त फर्किन्छन्। त्योलाई किन शिव पर्व भन्नु सकेन, किन रात्रि भन्नु पर्यो? त्यसको पछाडिको ऐतिहासिक र धार्मिक कुरा के हो जनतालाई त बुझाउनु पऱ्यो नि त। अनि अब शिवको मन्दिर भन्छन्, बाहिर पशुपतिको जना साँडे बसिया छन्, त्यो ठाउँको नाउँ किन पशुपतिनाथ रहनु गयो, किन शिव मन्दिर रहन गएन? मेरो प्रश्न हो नि त, जिज्ञासा हो नि त। जो हिन्दूका जने प्रहर जने भनौँ न, ज्ञाता भन्छन्, उसलाई जनतालाई बुझाउनु पऱ्यो नि। शिव र पार्वती बस्ने मन्दिरको नाम पशुपति किन रहनु गयो? त्यहाँ अझै मैले प्रश्न गरेको छु, पशुपतिभित्र बुद्ध मूर्तिहरू, बुद्ध स्तूपहरू अहिले पनि छ, त्यो त्यहाँ कसरी पुग्यो? यस्तो कुरा त जनताले बुझ्न चाहन्छ नि, इतिहासले बोल्न चाहनु होला। त्यो बेलाका शासकहरूको चाहिँ दबावमा परेर जनताले आवाज पनि उठाउन सक्यो। तर मलाई त मेरो आवाज उठाउन अहिले त कानुनले मैले त निषेध गरेको छैन। त्यस कारणले त्यो स्वतन्त्र अभिव्यक्ति स्वतन्त्रको हकलाई प्रयोग गर्दै सामाजिक सद्भावलाई कायम राख्दै मैले विभिन्न धर्म संस्कृति इतिहास होइन अथवा पाठ्यपुस्तक घटनाहरूको मैले चाहिँ विश्लेषण गर्छु। त्यो विश्लेषण कतिलाई पाच्य पनि हुनसक्छ, कतिलाई अपाच्य पनि हुनसक्छ। हस्, थ्याङ्क यू। एकदम यहाँ स्टुडियोमा बोलाउनु भएर जुन अभिव्यक्ति गर्ने मेरो वैचारिक अभिव्यक्ति जुन आम श्रोता अथवा दर्शक सामु राख्ने जुन समय दिनुभयो त्यसको लागि तपाईँ विशेष लोकप्रिय क्यानाडा नेपाल र प्राविधिक मित्र र अहिले तपाईँ हाम्रो अन्तर्वार्ता हेर्ने लाखौँ लाख दर्शकलाई फेरि पनि म अभिवादन गर्न चाहन्छु। धन्यवाद।